नमस्ते, वेलकम टु माई युट्युब च्यानल। धेरै पछि मैले यो एम्ब्रोइडरी हुप पाएको छु। थ्याङ्क यू सो मच दाई दिदी फर दिस गिफ्ट। थ्याङ्क यू बाबा मम्मी फ्यामिली सबैजनालाई। एम्ब्रोइडरी हुप डिफ्रेन्ट साइजको हुन्छ। यो चाहिँ 6 इन्चको हो। हजुरहरूले पनि दराजमा गएर अनलाइन अर्डर गर्न सक्नुहुन्छ। यो कन्सेन्ट्रिक सर्कुलर हुन्छ। दुईवटा सर्कल हुन्छ यसको। आउटर रिङ हल्का ठुलो हुन्छ भने इनर रिङ हल्का सानो हुन्छ। आउटर रिङमा एउटा स्क्रू हुन्छ मेटलको, जुनले चाहिँ टाइट र लुज गर्नको लागि हेल्प गर्छ। यसलाई टाइटनिङ डिभाइस पनि भन्छौँ। यस भिडियोमा चाहिँ म हजुरहरूलाई एम्ब्रोइडरी हुप कसरी युज गर्ने भनेर देखाउँदैछु। आउटर रिङमा भएको नटलाई हामीले बिस्तारै खोल्छौँ। यसलाई पुरै चाहिँ नखोल्नु होला, हल्का लुज गरेर भित्रको रिङलाई बाहिर त्यसरी निकाल्छौँ मात्र। त्यसपछि एउटा फ्याब्रिक वा एउटा कपडालाई इनर रिङको माथि राख्छौँ र आउटर रिङ त्यसरी राखेर प्रेस गर्छौँ। यो कपडा जति तन्किन्छ, जति स्ट्रेच हुन्छ, त्यति नै हामीलाई निडल वर्क गर्न सजिलो हुन्छ। त्यो कपडा चाहिँ बाहिर पनि हो, त्यतिको चाहिँ हुनुपर्छ बाहिर पनि। अनि बिस्तारै त्यो नटलाई कसदै, कतिको टाइट भएको छ हेर्दै कसदै, हजुरलाई कतिको कम्फर्टेबल लाग्छ त्यतिमै बनाउँदै जानु होला। राम्ररी तन्कियो भने चाहिँ हामीले बनाएको काम एकदमै राम्रो हुन्छ र सजिलो पनि हुन्छ। अब यो रेडी भयो। अब सियो धागो लिएर हजुरहरूले जे पनि बनाउन सक्नुहुन्छ। Thank you for watching. Keep supporting me and don't forget to subscribe my channel.